धेरै स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा आज हामीले पराठाको रेसिपी लिएर आएका छौ र पराठालाई आज हामीले एकदमै अलग्गै खालके तरिकाले बनाएका छौ आज हामीले भेज पराठा लिएर आएका छौ कुनै पनि खानेकुरालाई हामीले आफ्नो स्वाद अनुसारका र आफ्नो इच्छा अनुसारको बनाउन सक्छौ मुगलाई पराठालाई मैले आज यहाँ चीजको प्रयोग गरेर बनाएको छु आउनुस अब सुरु गरिहालौ हामी मुगलाई पराठा बनाउनको लागि मैले यसरी ओइल राखेको छु भेजिटेबल्सलाई तावामा राखेर भुट्ने छौ स्वादको लागि हामी अब मसला थप्नेछौँ त्यस पानी सुक्ने गरेर एकछिन भुट्नेछौँ 2 मिनट हामीले भुटिसकेपछि तरकारी अब रेडी भइसकेको छ अब हामी नेक्स्ट स्टेपमा लाग्नेछौँ अहिले मैले यहाँ 1 कप लिएको छु तपाईँले गहुँको पिठो पनि युज गर्न सक्नुहुन्छ तर गहुँको पिठोमा एकदम क्रिस्पी नहुने भएको हुनाले हामीले आज मैदाको पिठो नै हामी युज गरिरहेका छौँ 1 स्पुन हामी घिउ राख्नेछौँ पराठालाई एक्स्ट्रा क्रिस्पी बनाउनको लागि हामीले बेकिङ पाउडर पनि राख्न सक्छौँ आज मैले यहाँ 1/2 टी स्पुन बेकिङ पाउडर पनि राख्न गइरहेको छु तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ अब हामी यसरी मिक्स गरिदिनेछौँ मिक्स गरिसकेपछि अब हामी मैले यहाँ 1 गिलास पानी लिएको छु पानीको हेल्पबाट हामी पिठो गुन्नेछौँ पिठो हामीले पुरीको पिठो बनाउँदाखेरि जसरी बनाउँछौँ त्यस्तै नै हामीले बनाउनु पर्ने हुन्छ अब हामी अलिअलि पानी राखेर पिठो गुन्नेछौँ हामीले यसरी गुनेर चिल्लो बनाइसकेको छ अब हामी 10 मिनटको लागि पिठोलाई छोपेर राखिदिनेछौँ र त्यसपछि हामी हाम्रो स्पेसल पराठा बनाउनेतिर लाग्नेछौँ पिठोलाई हामीले फेरि एकचोटि यसरी 1/2 मिनटको लागि मोल्नुपर्ने हुन्छ अझै मुलायम सफ्ट बनाउनको लागि कत्रो साइजको पराठा हामीले बनाउन लागेको हो त्यही अनुसारको हामीले पिठोको गोलो बनाउनु पर्ने हुन्छ यसरी हामी बल बनाउँदै जानेछौँ अब हामी यसरी हातले घुमाएर चिल्लो बल यसरी बनाउनेछौँ हामीले बल बनाइसकेको छ र हामीले 1 कप पिठोबाट 7 वटा पराठा बनाउनेछौँ अब हामी पराठा बेल्नेतिर लाग्नेछौँ पराठा बेल्नको लागि मैले यसरी पिठोलाई राखिदिइसकेको छु र अब हामी हलो पराठा बेल्नेछौँ यसरी हामी गोलाइमा बेल्नेछौँ साइज तपाईँले नै बनाउनु पर्ने हुन्छ कत्रो साइजको तपाईँले बनाउन लाग्नुभएको हो त्यही अनुसारको तपाईँले रोटीलाई बनाउनु पर्ने हुन्छ आज मैले यहाँ मिडियम साइजको पराठा बनाउन लागिरहेको छु मिडियम साइजको रोटी हामीले बेलिसकेको छ हेर्न सक्नुहुन्छ हामीले यसरी पातलो बेलेको छ अब हामीले यसरी फ्राई गरेर राखेको तरकारीलाई हामी राख्नेछौँ यदि तपाईँलाई पिरो मनपर्छ भने तपाईँले यसरी हरियो खुर्सानी पनि यसरी राखिदिन सक्नुहुन्छ 1-2 टा धनियाँको बास्ना सबैलाई मनपर्छ म अलिकति यसरी धनियाँ पनि राखिदिन्छु अब हामीले यसरी छेउमा अलिअलि पानी लगाउनेछौँ अथवा तपाईँले अन्डा फिटेर अन्डाको घोल पनि लाउन सक्नुहुन्छ अब यसरी ल्याएर हामी बिचमा यसरी जोडिदिनेछौँ यो पार्टमा एकदमै ध्यान गर्नुपर्ने हुन्छ किनकि यो फुट्यो भने फ्राई गर्न गाह्रो हुन्छ जम्मै स्टफिङहरू बाहिर निस्किन्छ यो पार्टमा पनि मैले यसरी पानी लगाएको छु अब हामी यो पार्टलाई पनि यहाँ यसरी राखिदिनेछौँ हामी यसरी यो जोडिदिनेछौँ र एकचोटि यसरी दबाइदिनेछौँ अथवा तपाईँले बेलनले नै यसरी एकचोटि घोलिदिनुभयो हुन्छ यसरी हाम्रो यो पराठा रेडी भयो यस्तै गरेर हामी अरू पराठा पनि बनाउँदै जानेछौँ पराठा मैले बेलिसकेको छु अब हामी स्टफिङ राख्नेछौँ अब हामी यसमा अलिकति डिफ्रेन्ट गर्नेछौँ मैले यहाँ चिजलाई यसरी ग्रेट गरेर राखेको छु अब हामी चिज यसरी राखिदिनेछौँ पानी राखिदिनेछौँ पानीले यसरी अलिअलि हामी गिलो बनाउनेछौँ र यो भाग हामी उठाएर यसरी राखिदिनेछौँ र अर्को भागलाई पनि हामी यसमै जोडिदिनेछौँ
फ्राई गर्नको लागि मैले यहाँ तेल बसाल्दिसकेको छु र तेललाई हामीले हाई हिटमा राख्नु हुँदैन, एकदम स्लो हिटमा राख्नुपर्ने हुन्छ। र यस्तै गरेर मैले यहाँ यसरी पराठा पनि मैले बनाइसकेको छु। अब यहाँ हामीले पानी लगाइसकेको छ, पानी लगाइसकेपछि हामीले यसरी फर्काएर यसरी राखिदिनुपर्छ। यसरी फर्काएर राखिसकेपछि अब यसरी हातले पनि तपाईँले यसरी यसरी सेप मिलाउन सक्नुहुन्छ। मिलाइसकेपछि अब हामी ओइलमा हामी राखिदिनेछौँ। विशेष गरेर हाम्रो यो भाग पाकेको हुनुपर्छ, किनभने यो भागमा हामीले फोल्ड अलिक धेरै गरेको छ, यो भागमा फोल्ड धेरै भएको हुनाले यो भाग पाक्नुपर्ने हुन्छ। पहिला हामी यसलाई तल राखेर बनाउनेछौँ। तपाईँले यसरी डिप फ्राई नगरेर स्यालो फ्राई पनि गर्न सक्नुहुन्छ, तर डिप फ्राई गर्दाखेरि धेरै क्रिस्पी र एकदमै मिठो हुन्छ। अब हामी अर्को साइडमा फर्काइदिनेछौँ। अब रेडी भइसकेको छ, अब हामी निकाल्नेछौँ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको यो पराठाको रेसिपी? यदि मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। र यस्तै गरेर म अरू भिडियो पनि लिएर आउनेछु। तबसम्मको लागि थ्याङ्क यू फर वाचिङ। बाई बाई।